Skull Grunt Boar. Yes, we are back again. And yes, we are training today too. So, I was thinking about the same, but different. So, as many I'm thinking, I said, so, Lira call Kantipur, the favorite TV show, or egg bin 5 to 6 only on Kantipur TV HD. Yes, we are back again. Ro asti pani hamilai chai dherai jana le twins jastai dekhyo ustai dekhyo bhanera bhannu bhayo ro as a pani by coincidence we are twinning in black. Ro call Kantipur ma as always we are here to entertain you ramailo topic ko sath sathai mitho geet haru pani hami sunaune garchau and we are also live from our Facebook page jahan bata yahale hamisanga interact pani garna saknuhuncha. Well, as a good topic again, it's a very fun topic, mischievous ramailo childhood memories tarpa hamile lag लग्ने किसिमको टपिक पनि आज रहेको छ र नीलम डु दि अनर्स टेल अस द टपिक बिकज आई हैव अ लॉट अफ मेमोरीज रिगार्डिंग दिस टपिक सो त्यही भएर म नै शेयर गर्छु आज टपिक के छ भनेर. सो गाइस आज अब हैशटैग थ्रोबैक थर्सडे अब यहाँ सामाजिक सञ्जाल चलाउनुहुन्छ त्यहाँ तपाईहरुले यो हैशटैग देखि नै राख्नु भएको छ. सो त्यही भएर आज हामी चाहिँ तपाईहरुको स्कुलको दिनहरुको सम्झनाको विषयमा कुराकानी गर्न गइरहेका छौ. सो स्कुल भनिसकेपछि नर्सरी देखि क्लास 10 सम्म विभिन्न मेमोरीजहरु हुने गर्छन्, सम गुड सम बैड हैन. सो तर अब आज चाहिँ हामी कुन चाहिँ मेमोरीको बारेमा कुराकानी गर्न गइरहेका छौँ भन्दाखेरि सो पनिसमेन्ट आई थिङ्क निलमको फेस हेर्ने बित्तिकै त्यो मिस्चिभियसनेस चाहिँ हामीले देखि पनि सक्यौँ होइन. एन्ड आई एम स्योर तिमीले एकदम धेरै पनिसमेन्ट पाएको छ मलाई त्यस्तै लाग्छ. एकदम धेरै नभनौँ फेरि मेरो मम्मीले आज सो हेरिरहेको छ भनेपछि ल तैँले यस्तो गरेर हामीलाई भन्दै हाम्रो थाहा नै छैन त्यही भएर हामीले लुकाएको त्यतिखेर फक भनेर भन्नुहुन्छ होला भरे होइन. तर गाइस यस टुडे वी आर टकिङ अबाउट पनिसमेन्ट होइन. सो तपाईँको चाहिँ स्कुल लाइफमा तपाईँले कहिले कतै पनिसमेन्ट पाएको छ कि छैन आजको दिनसम्म होइन, यहाँ कहिले पाउनु भएको छैन त्यस्तो पनि हुनसक्छ होइन, सबैजनाले पनिसमेन्ट पाएकै हुन्छ भन्ने पनि छैन. सो आजको प्रश्न त्यही नै रहेको छ, तपाईँले आफ्नो स्कुल जीवनमा चाहिँ पनिसमेन्ट पाउनु भएको थियो या थिएन? Just simple as that, but a very fun question for you guys. It's a lot of memories, refreshment huncha hola, haina? Refreshment huncha, it'll take us down the memory lane. Ke tyo bela ma chai aba esto pani bhayo, esto bima pani hamile gali khayeko thiyo, kati jana ko chai aba sathile phasai dincha haina, dubai jana le athwa thulo group milera ke kam gareko huncha mischievous, but at the end chai ek jana le matra punishment paune, testo unlucky manche pani maile feri dherai dekheko chu haina. Ab Pranay ji nai hununcha, waha bata nai shuru garum. Pranay ji, first of all swagat cha, namaste. Namaste. हेलो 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 प्रणयजी हेलो हेलो हजुर हेलो ओके लाइन डिस्कनेक्ट भएको छ बट स्टिल ट्राई गर्नु होला. अब नम्बर 5192002 एन्ड 5192003. सो आज हाम्रो भ्युअर्सहरूलाई स्पेसल रिक्वेस्ट सो धेरैभन्दा धेरै कल गर्नु होला बिकज विथ लभ टु नो योर मेमोरिज होइन, पक्कै पनि धेरै मेमोरिजहरू छ होला होइन. सो एक्चुली आइम लुकिङ फर टु कसले चाहिँ आफ्नो स्कुलले स्कुल लाइफ चाहिँ कहिले पनि पनिसमेन्ट पाएको छैन त बिकज धेरै मान्छेले चाहिँ कुनै न कुनै ढङ्गमा पनिसमेन्ट पाएकै हुन्छ होइन. सो यहाँ पनिसमेन्ट पनि अब त्यो बेला चाहिँ इट्स सच अ ट्रोमेटिक एक्सपिरियन्स होइन, बच्चा बेलामा हामीले अघि पनि अफेयर पनि कुरा गरिरहेको थियौँ, पनिसमेन्ट पाउनु चाहिँ अलिकति त्यो बेलामा डरलाग्दै हुन्छ, लङ इम्प्याक्ट पनि हुन्छ. तर अहिले आएर वर्षौँपछि सम्झिँदाखेरि चाहिँ त्यही पनिसमेन्ट त्यही मेमोरिजहरू चाहिँ हामीले एकदम चेरिस गर्छौँ, सम्झिन्छौँ, अहिले आएर हाँस्छौँ. कतिपय कुरा अलिकति अब सिरियसै छ भने चाहिँ अझै पनि मनमा अलिकति नराम्रो चाहिँ लाग्न सक्छ, बट ओभरअल चाहिँ लेट्स सेयर आवर ह्याप्पी फन मेमोरिज. र हामीसँग श्यामजी पनि लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ. नमस्ते. हेलो दिदी, नमस्ते दुवैजना. नमस्ते, स्वागत छ यहाँलाई कल कान्तिपुरमा. थ्याङ्क यू दिदी, सन्चै हुनुहुन्छ? हजुर, अल गुड अल गुड. आज दुवैजना हामी यहाँ आएको छौँ. सो श्यामजी, आजको टपिक यहाँले सुनि नै हाल्नुभयो होला, चाइल्डहुड पनिसमेन्टको हामी कुरा गर्दैछौँ. मैले सुनिएन ओके. सो श्यामजी, आजको विषयवस्तु के छ भन्दाखेरि स्कुल लेभलमा होइन, सो तपाईँले चाहिँ नर्सरीदेखि क्लास टेनसम्म कहिले कतै हुन्छ नि पनिसमेन्ट पाउनु भएको थियो या थिएन, या त कहिले पाउनु भएन स्कुल लाइफभरि? पाइएन नि किन नपाइन टन्नै पाइए जस्तो छ के कसो हजुर त्यति त पाइएन तर पाउन चाहिँ पाइयो भन्नु पर्यो. सो श्यामजी बच्चा बेलामा अलिकति बदमास खालको बच्चा हुनुहुन्थ्यो कि एकदम शान्त एकदम ज्ञानी गुड स्टुडेन्ट? त्यो शान्त थिएन, म बदमासी भन्नु पर्यो. बदमासी हुनुहुन्थ्यो भनेपछि पनिसमेन्ट पनि यहाँले निकै पाउनु भएको होला स्कुल टाइममा बच्चा हुँदाखेरि?
हजुर सो कुनै मेमोरी तपाईँलाई सम्झना छ अहिले चाहिँ जुन चाहिँ स्कुल डेजको बेला होइन ल त्यो दिन यस्तो भएको थियो म हजुर एक दिन म त्यतिखेर कति थ्रीमा हो कि फोरमा पढ्थेँ है त्यतिखेर अब एकछिन टिफिन टाइम थियो त्यतिखेर अब एक बजी टिफिन टाइम हुन्थ्यो म टिफिन टाइममा चाहिँ सबै साथीहरूले आज चाहिँ अब गुराँस टिप्न जानुपर्छ है लाली गुराँस भन्नुभयो लेकमा अनि म चाहिँ साथीहरूसँग लागेर तिन बजे भन्ने नै एक बजे टिफिन हुने ठ्याक्कै त्यहाँबाट साथीहरूसँग म ठ्याक्कै त्यो के अरे ल गुराँस खाने भएर हामी दस बाह्रजना साथीहरू सबै हिँडेर त्यहाँबाट गयो क्या ठुल्ठुलो अब पाँच छ क्लासमा पढ्ने अरू पनि थिए त्यो सँगसँगै हामी पनि गयो कि सानसँग लागेर पछाडि अनि हामी त्यहाँ पुग्नु जेसम्म पछि त्यहाँबाट फर्किन्छसम्म त समथिङ साँझको पाँच छ बजिसकेको थियो क्या स्कुल आउँदैसम्म त स्कुल बन्द भएर किताबहरू पनि त्यही भित्र भइहाल्यो त्यसपछिको के भयो त दृश्य अब घरमा गए घरमा दादाले पनिसमेन्ट दिनुभयो है त्यसपछि दोस्रो दिन स्कुल आएको अब स्कुलमा दोस्रो दिन त फेरि कुखुरा बनाएर राख्नु सो डबल पनिसमेन्ट फर्स्ट डे अब घरमा जाँदाखेरि घरमै दाइले पनिसमेन्ट भोलिपल्ट स्कुलमा पनि कुखुरा भन्नु पर्यो अहिलेको सिनेरियोमा स्कुलहरूमा पनिसमेन्ट दिन पाइँदैन टिचर्सहरूले अहिले चाहिँ नयाँ नियम निकालिएको छ तर जतिखेर हामी स्कुलमा थियौँ त्यतिखेर त टिचरहरूले विभिन्न प्रकारका पनिसमेन्टहरू दिनुहुन्थ्यो होइन त्यसमा एकदम फेमस चाहिँ स्पेसली अब बोइजको साइडको कुरा गर्दा चाहिँ कुखुरा चाहिँ धेरै भन्नु पर्थ्यो होइन त हजुर धेरै भन्नु पर्थ्यो माथि इट्टा राखेर फेरि पिट्यु माथि इट्टा राख्यो है ए हो र इट्टा एकदम क्रिएटिभ टिचर हुनुहुँदो रहेछ त्यस्तो इमेजिन क्रिएटिभ टर्चर दिने टिचर हुनुहुँदो रहेछ इट्टा राखेर एकदम कडा हुन्थ्यो एउटा म्याडम हुनुहुन्थ्यो हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो उहाँले है हजुर एकदम कडा हुन्थ्यो उहाँ अनि उहाँले नै धेरै पनिसमेन्ट दिनुहुन्थ्यो तर दोस्रो दिन त्यहाँ घरमा चाहिँ त्यो दिन चाहिँ तर मैले स्कुलको भन्दा नि घरमा बढी पनिसमेन्ट पाएँ क्या पिट्नुभयो दादाले त्यसपछि कहिले स्कुल टाइममा चाहिँ स्कुलको बााउन्ड्री भन्दा बाहिर जाने हिम्मत भयो कि यस्तो बााउन्ड्री त्यसपछि भन्दा नि अब त्यसपछि त्यसरी चाहिँ भागेर त यता त गइएन बट अब साथीहरूसँग अब त्योभन्दा अलिक माथि लेभल आठमा पढ्दाखेरि यस्तो कहिले कसो यसो तर एकजना लेडिजसँग चाहिँ झगडा हुँदाखेरि फेरि आठमा पढ्दाखेरि पाएको थिएँ मैले ओके सो फाइट भएर स्कुलमा फाइट भएर अर्को पनिसमेन्ट पनि पाउनुभयो पाएँ लेडिजसँगै झगडा भएर एकजना केटी क्लासमेट हुनुहुन्थ्यो क्लासमेट नै हुनुहुन्थ्यो ओके सो त्यो झगडापछि अहिले तपाईँहरू साथी हुनुहुन्छ कि हुनुहुन्न त अब आठमा पढ्दाखेरि चाहिँ अब हुनु त्यसपछि आठमा चाहिँ अब के अरे जिल्ला स्तरीयमा गर्दाखेरि म भन्दा उहाँ चाहिँ पछाडि ब्याग हुनुभयो होइन त्यसपछि अस्ति भर्खरै ठ्याक्कै अस्ति एक महिना अगाडि पुरो भएको थियो अनलाइनमा त्यसपछि है सो उहाँसँग कुराकानी हुने बेला चाहिँ त्यो इन्सिडेन्टको बारेमा कुरा गर्नुहुन्छ कि हुँदैन तपाईँ ठ्याक्कै उहाँले नै अस्ति कुरा गर्नुभयो कि फोनमा तिम्रो मेरो यस्तो झगडा परेको थियो नि उहाँले ठ्याक्कै मलाई याद दिलाउनु भयो क्या उहाँले नै फोन गर्नुभएको थियो अस्ति फ्रेन्डले फेरि अहिलेको टाइममा चाहिँ के पनि हुन्छ भने स्कुलमा अब हामीले टच लुज गरेको साथीहरूलाई पनि फेसबुकमा पिपल यु मे नोमा आइरहेको हुन्छ होइन इन्स्टाग्रामतिर सो पहिलाको साथीहरूसँग पनि कनेक्ट हुन चाहिँ कति सजिलो क्या अहिलेको टाइममा ठ्याक्क कता देख्छ होइन ठ्याक्कै याद पनि आउँछ र पुरानो मेमोरिजहरू सेयर गर्दा अब रमाइलो भइरहेको छ त्यसमाथि पनि अब यो फाइट नै भएको त इन्सिडेन्ट त एकदम मेमोरेबल नै हुने भयो है हजुर त्यति खास चाहिँ कस्तो भन्दा एक्टिभिटी बेन्चको लागि भएको क्या ए बस्ने कुन सिट आई नो त्यो धेरै हुन्छ फ्यानको तलको बस्ने होइन गर्मी ठाउँ झ्यालतिरको बस्ने झ्यालतिरको बस्ने होइन पछाडिको बेन्चमा बस्छु टिचरको अगाडि बस्दिनँ म होइन धेरै कुराहरू फर्स्ट बेन्च बस्ने है हजुर अनि एक दिन त्यो दिन चाहिँ अब अन्त स्कुलमा त्यस्तो पालो सिस्टम हुन्छ हाम्रो त्यहाँ त्यस्तो थिएन जो अगाडिको त्यही बस्ने हुन्थ्यो है फर्स्ट मैले बेन्चमा किताब राखेको त्यहाँको त्यतिखेर अनि म चाहिँ एकजना मात्रै फर्स्ट सायद त्यहाँ दुई तिनजना साथीहरू अरू पनि भएको तिर हटाउँथेन होला सायद है यदि फर्स्ट मैले राखेको ठ्याक्क म अब त्यतिर अब स्कुल टाइम हुन्छसम्म अब स्कुल अब स्कुल लान्छसम्म म राखेर घुम्न गएको ठ्याक्क पछि अब स्कुल आयो स्कुल आयो ठ्याक्क अब हुन्छ नि त त्यस्तो प्रार्थना गरिसकि ठ्याक्क स्कुलभित्र छिरौँ त मेरो किताब त्यहाँबाट ठ्याक्क तेस्रो बेन्चमा सरेको पछाडि कसले राख्यो भने त म त्यहाँ कुरा गर्दा गर्दा त्यही त्यसको मेरो फाइट भइहाल्यो अनि मैले त्यसलाई पिटेँ पनि है लेडिज मान्छे ओके श्यामजी धेरै धेरै धन्यवाद कल गर्नुभयो अनि यहाँको स्कुल मेमोरी रिगार्डिङ पनिसमेन्ट पनि सेयर गरिदिनु भयो थ्याङ्क यू सो मच अहिलेको लागि छुट्टीमा है त बाई टेक केयर सो यस यो चाहिँ एउटा एकदम कमन वे पनि हो फाइट हुने चाहिँ होइन कुन सिटमा बस्ने अगाडि बस्ने कि कतिजनाको चाहिँ लास्ट बेन्चको लागि फाइट हुन्छ कतिजनाको लागि फर्स्ट बेन्चको लागि पनि फाइट हुन्छ मलाई चाहिँ थाहा छ स्ट्रेन्जली मलाई सबै फर्स्ट बेन्चमा बस्नु मन लाग्छ कि विच इज भेरी स्ट्रेन्ज अब स्टुडेन्टको त्यो साइन एन्ड सिम्पटम्स हो गुड स्टुडेन्ट चाहिँ म थिइनँ बट किन मलाई चाहिँ फर्स्टमै बस्नुपर्ने कि त्यो बिचतिर बस्ने मन लाग्ने सो यहाँ यस्तो पनि अब धेरैजनाको हुन्छ र अहिले फेरि पनि लाइनमा कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो नमस्ते
हेलो नमस्ते दिदी. नमस्ते. यहाँ शुभ नाम म दीपाश्री पन्त दार्चुलादेखि. ओ दीपाजी. सो दीपाजी दार्चुलाबाट कस्तो मजाको मिलेको हैन त है. सो दीपाजीले धेरै दिनपछि कल गर्नुभयो. के छ यहाँको हालखबर? ठिक छ दिदी. हजुरहरूलाई कस्तो छ? हामीलाई पनि एकदमै ठिक छ. यहाँ अनि यहाँको परिवार सबैजना स्वस्थ नै हुनुहुन्छ? हजुर अहिलेसम्म सब ठीक छ. सो दीपाजी अहिले ब्याचलर्समा पढिराख्नु भएको छ है? हजुर हजुर. सो आज चाहिँ हामी स्कुलको बारेमा कुराकानी गरिरहेका छौँ है. सो स्कुलमा पनि अब धेरै कुरा मध्ये स्कुलमा पाइएको पनिसमेन्टको बारेमा हामी कुराकानी गरिरहेका छौँ है. सो स्कुलमा हुँदा दीपाजीले कहिले पनिसमेन्ट पाउनु भएको थियो या थिएन? पाइयो नि दिदी. पाइयो? धेरै पाइयो कि थोरै पाइयो? धेरै त होइन, म त्यस्तो अलि इमान्दार नै साथीहरूकोसँग अब सङ्गतमा लागेपछि अब त्यस्तै हो, पिटाइ पनि खाइयो. सो पिटाइ पनि खानुभयो यहाँले स्कुलमा? एकदम दिदी, मैले दुई तिन दिन चाहिँ धेरै त होइन, दुई तिन दिन चाहिँ. सो स्कुलमा के पनि हुन्छ भने अलि बोइजहरूलाई चाहिँ सायद अझै हार्स पनिसमेन्ट पाउने पनि हुन्छ होइन. म चाहिँ गर्ल्स स्कुलमा पढेको, प्लस म हाम्रो कहिले फिजिकल पनिसमेन्ट आएन कि. सो मलाई चाहिँ थाहा छैन, तर आई नो द्याट यो कोएड स्कुलमा चाहिँ केटाहरूलाई चाहिँ एकदम पिट्ने, यसो कुखुरा बनाउने हुन्छ. केटीहरूको लागि चाहिँ कस्तो खाले पनिसमेन्ट पाउनुहुन्थ्यो यहाँले स्कुलमा? मिनिङहरू याद गरेर ल्याउनु भनेको थियो म्यामले. अब के भयो, हामीहरूले पढेन, ओके. सो यहाँले चाहिँ अब त्यो कुखुरा बन्नुपर्ने एक्सपिरियन्स पनि रहेछ? कुखुरा चाहिँ बन्यो. अर्को चाहिँ मैले आठ क्लासमा पढ्दाखेरि अब साथीहरूसँग लागेर कस्तो भयो भने, बारीमा काँक्रो हुन्छ नि, हजुर हजुर, स्कुल अलिक टाढा थियो दिदी. अब स्कुल चाहिँ हाम्रो एक डेढ घन्टा लाग्थ्यो घरदेखि त्यहाँसम्म पुग्नलाई, अब स्कुलसम्म पुग्नलाई. अब साथीहरू हामी पाँच छवटा हाम्रो ग्रुप ठुलै थियो हजुर. त्यहाँ स्कुलबाट आउँदाखेरि अब काँक्रो चाहिँ तन्नै फल्या थियो होइन, अब कसैको बारीमा. अब साथीहरूले चाहिँ ल ठिक छ, खानु पर्यो, अब आज त जे होला होला भने खानु पर्यो होइन, चोर्नु पर्यो अरूको बारीमा होइन, अब अर्काको बारीको त कहाँ खाने हो त, चोर्ने हो नि, आफ्नो बारीको पो खाने हो त. ठिकै हो दिदी त पनि, चोर्नु त हामीले भनेनौँ अब, तर ठिकै छ, अब भोलि जे होला होला, परेको बिउ होला भन्ने, अब हामी त्यस्तो सिन्चाएर अब ठिकै छ, चोर्नु पऱ्यो भने साथीहरूले चाहिँ चोर्यो. अनि त्यसपछि चाहिँ अर्को दिन अब हाम्रो एकजना दिदी कि उहाँले चाहिँ अब त्यो सरहरूलाई दोस्रो दिन कम्प्लेन गर्नुभयो. अनि चाहिँ त्यसपछि दोस्रो दिन चाहिँ यति पिटाइ खाइयो, त्यो पल्टाइ सक्यो भने अहिले पनि अब स्कुलमा हाम्रो के अरे एकजना खत्री सर हुनुहुन्थ्यो, हजुर, यति पिटाइ खाइयो दिदी. त्यो दिनदेखि त मैले छोडिदिएँ, सबै छोडिदिएँ. त्यो दिनदेखि त मलाई जे भए पनि जस्तो भोक लागोस् जे हो हामीले मतलबै भइन्थ्यो है. अर्काको बारीको खानेकुरा चाहिँ सोधेर मात्रै लिने होइन त. अब त्यति बेला बच्चा भयो नि त, त्यही भएर अब त्यो बच्चा बेलाको जुन हुन्छ नि कुराहरूको बारेमा नै आज हामी कुराकानी गरिरहेका हौ है दिपाजी. त्यो दिन त अब यस्तो कि हात अझै पनि दुख्छ कि, उल्टो उल्टो हजुर. दिपाजी धेरै खुसी लाग्यो यहाँले कल गर्नुभयो, यहाँको मेमोरी पनि सेयर गरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद है. सो अर्को कलर पनि लाइनमा आइसक्नु भएको छ, अहिलेको लागि छुट्टीमा है त. दिपाजीको इन्सिडेन्ट सुन्दाखेरि त उहाँलाई अहिले पनि काँक्रो खाँदा याद आउँछ होला कि, पिटाइ. हेलो प्रियमजी, अगेन आई थिङ्क लाइनमा थो, नो आई थिङ्क स्टिल देयर. हेलो हेलो
ओके प्रियमजीको लाइन डिस्कनेक्ट भएछ है प्रियमजी फेरि पनि कल गर्नु होला अथवा फेसबुकमा पनि आफ्नो स्टोरी चाहिँ हामीलाई पोस्ट पनि गरिदिनु होला होइन सो रमाइलो इन्सिडेन्ट्सहरूको हामी कुरा गर्दैछौँ र अहिले पनि यसो सोच्दाखेरि चाहिँ पहिला पहिलाको मेमोरी सम्झिँदाखेरि केले ब्याक देन होइन अहिलेको किड्सहरू आई डोन्ट थिङ्क दे आर द्याट मिस्चिभियस के किनभने सबैजना चाहिँ अब फोनमै टिभीमै व्यस्त हुन्छ बाहिर गएर यस्तो यो अरूको बारीबाट काँक्रो चुर्ने खालको बच्चै हुँदैन त्यति धेरै छैन अहिलेको समयमा है So we have our next caller. Wala swagat garau. Hello. Hello. Namaste. Yang shubha naam. Mero naam Prakash. Prakash ji. Pepsi Cola bata. Pepsi Cola bata. So abo yahan le ma sodhi halau hai. Ab mero yo ramro bani bhanne ki naramro bani bhanne haina. So kunai pani thau ko naam ko pachadi ke history chha hola jasto lagcha ke malai. So yahan le thaha chha tyo thau ko naam Pepsi Cola kina rakheko ho? पेप्सी कोला भन्दा एक्ज्याक्टली यहाँ पेप्सी फ्याक्ट्री होला पेप्सी कोला राखेको होला होला यहाँ पनि स्योर हुनुहुँदैन त्यसो भए किनभने हामी पनि यहाँ पहिलादेखिको होइन कि त्यही भएर हामी पहाडबाट आएको होइन हजुर हजुर सो कति इयर्स भयो त्यहाँ बस्न थालेको तपाईँहरू लगभग 7-8 इयर्स भयो होला सो यो 7-8 वर्षभित्र तपाईँले कहिले अब यो ठाउँको नाम पेप्सी कोला किन राखे होला भनेर सोध्नु भएन कसैलाई होइन कस्तो भन्दाखेरि म चाहिँ प्राय अब यहाँ नेपालमा बस्दिनँ कि बाहिर छु होइन अनि अब त्यति त्यो सोध्ने यताउता पनि भएन कि ओके सो हाम्रो चाहिँ प्रड्युसर दाईले चाहिँ हामीलाई इन्फर्मेसन सेयर गर्नुभयो है सो त्यो एरियाको नाम चाहिँ पहिला पुरानो सिनामङ्गल थियो अरे तर पछि त्यहाँ चाहिँ पेप्सीको फ्याक्ट्री राखिसकेपछि चाहिँ त्यो ठाउँको नाम पेप्सी कोला भएको अरे यहाँलाई पनि सेयर गरिदिए ओके सो आज चाहिँ हामी स्कुलको विषयमा कुराकानी गरिरहेका छौँ है सो स्कुलमा पनि स्पेसली अब नर्सरीदेखि क्लास टेनसम्म तपाईँले कहिले कतै कुनै कुराले पनिसमेन्ट पाउनु भएको थियो या थिएन एकदमै मजाले अब हामीले त यहाँ काठमाडौँमा त पढेको होइन पहाडतिरै पढ्या हो होइन हजुर कुन ठाउँ हो यहाँको स्कुलिङ चाहिँ सोलुखुम्बु हजुर अह त्यहाँ त भन्नुहुन्छ पहिला पहिला अब त्यो टिचरहरूले त झन् हामीलाई त त्यो हुन्थ्यो कि त्यो के अरे यति लामो लौरो ल्याएर होइन तल हातदेखि माथिसम्म यसरी तन्काएर कुट्नुहुन्थ्यो कि है अनि त्यसपछि अर्को चाहिँ त्यो पेन्सिलहरू यस्तो के भन्छ अनि अरू कस्तो कस्तो प्रकारको पनिसमेन्टहरू थियो त तपाईँ अनि अनि अर्को क्लासहरूतिर होइन क्लासतिर पनि अब त्यो को अगाडि बस्ने भन्ने त्यो डिस्कसन हुन्थ्यो कि सिटको लागि सिटको लागि अनि त्यसपछि आफ्नो टाइमभन्दा अगाडि नै गएर अनि त्यसपछि झगडा पनि परेको थियो त सो कुनै स्पेसिफिकली इन्सिडेन्ट याद छ तपाईँलाई जुन कुरा भएर तपाईँले चाहिँ पनिसमेन्ट पाउनु भएको कुनै त्यस्तो इन्सिडेन्ट घटना याद छ तपाईँलाई त्यति त्यो त्यति पहिलाको मेमोरी त थाहा छैन तर तै पनि त्यो के भन्छ सबै प्रकारको पनिसमेन्ट पाइसकेको चाहिँ याद छ पेन्सिलले औँला थिचेको होइन इन्ट्रेस्टिङ कुरा चाहिँ होइन एउटा चाहिँ घटना कस्तो छ भनेदेखि जस्तै अब पनिसमेन्ट पायो स्कुलमा है अनि त्यसपछि अब त्यहाँबाट रु अब सानैमा त्यो चाहिँ एटलिस्ट कति 2-3 कक्षा हुँदाखेरि होला अनि त्यसपछि टिचरले कुट्नु भयो म चाहिँ रुँदै फेरि घरमा आएँ होइन फेरि मम्मीहरूले पनि यहाँबाट फेरि कुटेर उतै पठाइदिनु पहिला पहिलाको नेपाली फ्यामिलीको स्टोरी हो सिनेरियो हो होइन अहिले चाहिँ अब स्कुलमा अब टिचर्सहरूले विद्यार्थीले कुनै पनि बदमासी गर्यो भने बरु पेरेन्ट्सहरूलाई बोलाएर उहाँहरूलाई चाहिँ भन्ने गरिन्छ होइन पिट्न चाहिँ पाइँदैन पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो होइन स्कुलमा पनि पिठाइ खानुपर्ने घरमा पनि पिठाइ खानुपर्ने एकदमै एकदमै पहिलाको पहिलाको जेनेरेसन र अहिलेमा धेरै फरक छ नि त पहिलाको जेनेरेसन चाहिँ कस्तो भन्दा स्कुलमा पिटाई खायो भनेर घरमा उल्टो फेरि अर्को चाहिँ डरलाग्दो पनिसमेन्ट पनि पाउने होइन र स्कुलमा इनकेस पनिसमेन्ट पायो भने चाहिँ अब ला घरमा कसरी भन्ने भन्ने डर के भन्ने कि नभन्ने भन्ने कि नभन्ने के भन्ने भनेर त्यो पनि हुन्थ्यो अहिलेको टाइममा चाहिँ कस्तो छ भने स्कुलमा कसैले पनिसमेन्ट दिनुभयो भने बरु पेरेन्ट्सहरू उल्टो गरेर दे फाइट कि किन पनिसमेन्ट गरे दिएको यस्तो गर्न पाउँदैन भनेर चाहिँ एउटा ड्रास्टिक चेन्ज सो अर्को अर्को एकदमै इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ ओभरअल चाहिँ सबैजना टिचर्सहरूको चाहिँ एक एउटै किसिमको पनिसमेन्ट पनि हुँदो रहेछ कि भनौँ न के भन्दाखेरि एउटै ट्रेडमार्क त्यो औला जस्तो गर्ने स्केल हाम्रो त्यो त्यो पहिला त्यो पहाडतिर चाहिँ एउटै टाइपको टिचरहरू पनि हुनुहुन्थ्यो कि अलग अलग टाइपको के उहाँहरूको टिचर पढाउने तरिका पनिसमेन्ट दिने सो यहाँलाई याद छ तपाईँको सब्जेक्ट टिचर्सहरू मध्ये कसले चाहिँ एकदमै डर लाग्दो पनिसमेन्ट दिनुहुन्थ्यो त याद छ एकदमै तपाईँको त्यो अब कुन सब्जेक्ट टिचर
म्याथ टिचर युजली त्यस्तै हुने गर्नु हुँदो रहेछ होइन सबैको स्कुलमा होइन सो उहाँहरूले किन भन्दाखेरि अब विद्यार्थीहरूले पनि म्याथ्समा अलिक मेहनत गर्न अल्छी गर्ने होइन होमवर्क पनि टाइममा नगर्ने अब होमवर्क नगरेपछि पनिसमेन्ट पाइहाल्थ्यो त्यतिखेर हामीहरूले चाहिँ स्कुलमा त्यतिखेरको मेमोरी कस्तो थियो त अहिले त अब त्यो कुरा पक्कै पनि गलत हो होइन ल ठिकै छ विद्यार्थीले कुनै पनि प्रकारको बदमासी गराएको छ भने पेरेन्ट्सलाई बोलाउने उहाँलाई भन्ने विद्यार्थीलाई सम्झाउने बिकज फिजिकल पनिसमेन्ट त राम्रो कुरा त होइन नि त तर हामीले भोग्नु पर्यो त्यो कुरा चाहिँ सो त्यो भोगाइ चाहिँ आज हामीले एकछिन सम्झेको मात्रै हो यो गीत बजाइदिनुस् भनेर त्यसरी हामीले फर्मेट गरेका छैनौ सो अहिले तर तपाईँले अब हामीले जुन गीत प्ले गर्छ त्यो चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ कसलाई भनेर ओके ओके थैंक यू यू बोथ लुकिंग टु गुड यू नो टु सो यस सर रमाइलो कुराकानीहरू पक्कै पनि हुँदैछ बट वी विल अल्सो गो फर अ ब्रेक राइट नाउ वी हेभ अ ब्युटिफुल ब्युटिफुल नम्बर एज वेल सो इन्जोय द सङ एन्ड क्याच अस आफ्टर द सर्ट ब्रेक All right, we are back again and you are watching Call Kantipur. Call Kantipur ma aaja nikai nai ramailo topic ma hamile kura gardaichau. We are talking about childhood punishments. Ra sabai jana le kunai prakar ko punishment paunu nai bhayeko hola. Ra koi ekdam gyani topper khalko student hununcha bhane chai at least alili chai punishment ko dar bhaye pani waha lai huncha ni ke kahile kahi chai since maile agi pani bhane maile tyeti dherai memorable punishments chai mero chaina but somehow exam ma sagri ka स्कुल लाइफमा कहिले पनि पनिसमेन्ट नपाउने मान्छे एकदम डरलाग्दो ठुलो पनिसमेन्ट चाहिँ छैन इनफ्याक्ट स्कुलपछि कलेजको ट्रान्जेक्सनमा चाहिँ मैले फर्स्ट टाइम त्यस्तो डरलाग्दो पनिसमेन्ट किनभने त्यसपछि कोएड भयो नि त त्यहाँ चाहिँ मैले एकदम डरलाग्दो पनिसमेन्टहरू देखेँ तर आफैले चाहिँ त्यति पनिसमेन्ट भोगेको छैन बट त्यो डायरीमा लेखिदिने चाहिँ मलाई डर लाग्थ्यो कि टिचर्सहरूले लेखिदिनु पर्फर्मेन्समा लेखिदिने कम्प्लेन गर्ने त्यो चाहिँ डर लाग्थ्यो बट हाम्रो कलेजहरूको पनि स्टोरी सुनौँ फेरि पनि कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो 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 नमस्ते के छ हजुरहरूको हालखबर आज त वेलकम आज गीत होइन कि आज हाम्रो अर्को इन्ट्रेस्टिङ टपिक रहेको छ है सो पक्कै पनि तपाईँको पनि एकदमै धेरै मेमोरिजहरू छ होला सो आजको टपिकतर्फ लागौँ न पहिला होइन आज चाहिँ हामी चाहिँ स्कुलमा पनिसमेन्ट मेमोरिजको बारेमा कुराकानी गरिरहेका छौँ है सो जतिखेर तपाईँ स्कुलमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँले कहिले कतै कुनै प्रकारको पनिसमेन्ट पाउनु भयो या भएन अब त मैले अब एकचोटि साथीलाई मद्दत गर्दा चाहिँ नि आफै पनिसमेन्ट पाएको पनि छु एकचोटि होइन होमवर्क होइन भनौँ न गरेर आएको थिएन होइन अनि मैले चाहिँ देखाएँ होइन अनि लास्टमा चाहिँ अब पनि सारेको भनेर मैले नै पिटाइखाएँ कि होइन अब त्यो त तपाईँले इनोसेन्टली पाउनु भएको पनिसमेन्ट अस्ति पनि तपाईँले यो सेयर गर्नुभयो होइन तर तपाईँले आफैले गल्ती गरेर एकदम मिस्चिभियस काम गरेर तपाईँले अर्को पनि मैले गल्ती गरेको थिएँ कि एकचोटि म चुङ्गी खेल्दाखेरि होइन अब भनौँ न जानबुज नभएर पनि होइन अब जानी नै जानी भनौँ न होइन अब एकचोटि म्याडमलाई लागेको थियो होइन त्यो फुटबल खेल्दाखेरि त्यो चुङ्गीले खेल्छौँ नि त्यो लाग्दाखेरि अनि मैले पनिसमेन्ट खाएको थिएँ बाहिर बसेको थिएँ होइन अनि साह्रै दुःख लागेको थियो सबै अब भित्र म बाहिर अब बसेको थिएँ नि कस्तो सो यो दुईटा इन्सिडेन्ट चाहिँ यहाँको स्कुल लाइफको एकदमै मेमोरेबल हो जस्तो लाग्छ है प्रणयजी हजुर हजुर एकदम है जहिले पनि स्कुल भन्ने बित्तिकै यो दुईटा मेमोरी चाहिँ तपाईँले सधैँ याद आउँछ हजुर हजुर एकदम याद आउँछ किनभने अब सबैजना पढिरहेको छ नि आफू चाहिँ नि बाहिर बसेर हेरिरहँदाखेरि एकदम बोर हुँदो रहेछ कि अब आफूले पनि पढ्न त भनौँ न राम्रै पढ्ने मान्छे अब बाहिर बस्दाखेरि सबैजना खिली उडाए जस्तो पनि हुँदो रहेछ है अनि कुनै टिचर पास हुनुभयो भने किन बाहिर उभिएको के गर्यो तिमीले के बदमासी गर्यो भनेर फेरि अर्को क्वेसन पनि फेस गर्नु पर्थ्यो है जस्तो मान्छेले के बदमासी गर्यो होला भन्छ
तिमी जस्तो ज्ञानीले आज के गर्यो हो भने भनेर भन्यो हो क्लासमा अब राम्रो पढिरा भयो भने उहाँ सर आएर आज के हो तिमीलाई भनेर सोध्छ नि सो पक्कै पनि पनिसमेन्ट पाउने भन्ने कुरा त रमाइलो त पक्कै पनि होइन. अब त्यही हो, अहिले चाहिँ सम्झिँदा मेमोरी हो, पास्टको कुरा हो, आफ्नो स्कुल लाइफको कुरा भएर अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्ने हो है. तर जतिखेर त्यो सिचुएसन भोग्नु परेको थियो त्यो सिचुएसन कसैले पनि भोग्नु नपरोस् भन्ने लाग्छ होइन त. ओके प्रणयजी, सो छोटो मिठो चुट्किला है त. सरले एकदिन होइन विद्यार्थीलाई सोधेछ होइन सरले ल भन त सेरे दसमा चार घटाए कति हुन्छ भनेछ होइन. अनि सेरेले छ हुन्छ सर भनेछ होइन. अनि सरले च्याबास ल फेरि भन है बिचमा दस घटाए कति हुन्छ भनेछ होइन. अनि फेरिले भनेछ आउँदैन सर भनेछ होइन. अनि सरले हे मूर्ख ल सुन है बारीमा बिसवटा भेडा चढ्दै थियो तीमध्ये दसवटा घर आए अब भन बारीमा कतिवटा भेडा बाँकी छ भनेर भन्छ होइन. अनि फेरिले जिरो सर भन्छ. सर जिरो कसरी भन्छ होइन. अनि फेरिले सर एउटा भेडा हिँडेपछि सबै हेर्छ नि भन्छ है. सो यो चुटकिलामा त ऊ पनि रहेछ मोरल अफ द स्टोरी पनि रहेछ होइन. सो आजको चुटकिला चाहिँ एकदम विशेष खाली रहेछ है. दुई लाइन हस् ल छोटो मिठो है त. गाजलु आँखाले झन् मस्केर हेर्दा भुतुकै भए भुतुकै भए गल्ती हो नजरको तिम्रो त्यो आधारले रातो नै काट्न मलाई साह्रै गाह्रो भो पल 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 तिमीले चियाई हेर्दा गाजल आँखाले झन् मस्केर हेर्दा भुतुकै भए भुतुकै भए गाह्रो म साह्रो म साह्रो म तिम्रो त्यो हेराइले गाह्रो म साह्रो म साह्रो म तिम्रो त्यो हेराइले छम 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 तपाईँले अब पनिसमेन्ट पाउने बेला भयो किन भन्नु न. तपाईँले चाहिँ दुई लाइन गाउँछु भन्नुभयो चार लाइन गाइदिनु भयो तपाईँले चाहिँ बदमासी काम गर्नुभयो यहाँनिर है. अब भोलि तपाईँको पनिसमेन्ट तपाईँले भोलि चाहिँ गीत गाउन पाउनु हुँदैन. दुईटा चुटकिला रेडी गर्नुहुन्छ उहाँले अब दुईटा चुटकिला भोलि अब. ओके प्रणयजी थ्याङ्क यू सो मच बाई टेक केयर. सो प्रणयजी एज अलवेज उहाँसँग कुराकानी गर्दा रमाइलो हुन्छ. सो अ लट अफ मेसेजेस अल्सो कमिङ सो हामी पढ्न चाहन्छौँ. हाम्रो चाहिँ जीवन कुमारजीले ग्रेट सो भन्ने भन्नुभएको छ. मनिषा श्रेष्ठ हेलो. दावा लामा हाई गाइज. विटिङ सानु पुन दुईटा दि लवली दिदी दर्शन भनेर भन्नुभएको छ. दर्शन सानुजी सुजु केडी अनि हाम्रो चाहिँ मनिषा श्रेष्ठ यस प्रोग्राम मार्फत सुजिताजीलाई एन्ड सृजललाई हेलो भन्न चाहन्छु भनेर भन्नुभएको छ. टोनी सिंह आई रिमेम्बर द ओन्ली पनिसमेन्ट आई गट स्ल्याप्ड फर टर्निङ द न्युली पेन्टेड बेन्च भनेर भन्नुभएको छ. ओ वा त्यो चाहिँ एकदमै मेमोरेबल रहेछ होइन. स्कुलको प्रपर्टी बिगारेको कुरामा चाहिँ पनिसमेन्ट पाउनु भने एकदमै ठुलो कुरा हो है. सो त्यसै गरी अन्जय कुमार पन्त स्माइलजीले स्ट्यान्डर्ड एनएस सो भनेर भन्नुभएको छ. निलमे सागरिका कलकान्तिपुर बट यस निलमे सागरिका आर अल्सो द पार्ट अफ द सो. थ्याङ्क यू सो मच अन्जयजी. नम्रता श्रेष्ठले चाहिँ What's your name, Vijay? भनेर भन्नुभएको छ. सो नम्रताजी आई एम निलम चन्द एन्ड आई एम सागरिका एन्ड दिस इज एनएस सो. सो हाम्रो मनिषा लुटेलजीले मलाई सम्झना छ पहिला स्कुल पढ्दा पैसाको सिक्का राख्ने र पैसा कस्तो बनाउँदा मिसले कता
के फुट्ने गरी हानेको बोथ आर लुकिङ फाइन भनेर भन्नुभएको छ. अलिक तपाईँको मेसेज मैले बुझिनँ है मनिषाजी. सो हाम्रो रेशम शर्माजीले मेसेज पठाउनु भएको छ, अहिले म टिचर पेसामा छु तर फिजिकल पनिसमेन्ट मैले पाएको छु. स्कुलको पर्खालमा चढेर चटपटे किन्न खोज्दा सरले पिट्नु भएको थियो. स्कुलको पर्खालमा चढेर चटपटे, भेरी डेयरिङ, भेरी डेयरिङ, गच्ची है. So yes guys, so a lot of messages coming up, so yeah, got messages haru pani hami padne nai chhau, tara aile ko lagi we're heading for a break. And we are back again. Call Kantipur ma hamile bibhinna comments haru pani padine sakyau, and looks like a lot of you were very mischievous. Sabai jana le chai bachcha bela ma dherai punishment pani paunu bhayeko raicha, ra tyo pani kasto interesting kura haru garera ke malai chai maile childhood ma testo interesting kaam haru garena. But Neelam, why don't you share some of your stories, fun stories? सो आई फ्यु होइन, धेरै त छैन, म पनि अलिअलि ज्ञानी नै थिएँ कि होइन. तर एउटा चाहिँ कस्तो भन्दाखेरि, अहिले पनि त्यो मेमोरी सम्झिँदा मलाई एकदमै त्यतिखेर मलाई कस्तो भएको थियो होला भनेर सोध्छु कि होइन. सो एक्ज्याक्टली अब हाम्रो क्लास ब्रेकभन्दा अगाडिको लास्ट क्लास थियो, अनि सरले पढाउँदै हुनुहुन्थ्यो, अनि एभ्रीबडी वाज सो साइलेन्ट, सबैजनाले ध्यान दिएर सुनिराख्नु भएको थियो होइन. तर मेरो एकजना बेस्ट फ्रेन्ड, ऊ अति फनी थियो होइन, उसको कुराहरू पनि त्यस्तै हुन्थ्यो. उसले केही भन्यो कि मलाई हाँस उठिहाल्थ्यो. सो त्यो दिन आई स्टिल रिमेम्बर होइन, हाम्रो सरले चाहिँ पाई चार्टको बारेमा पढाइराख्नु भएको थियो, अनि मेरो साथीले के खुसुसुसु गर्दै होइन बिस्तारै तँलाई यो पाई चार्ट देखेर के याद आयो भनेर भन्यो है. अनि चाहिँ मैले के भनेर भन्दाखेरि चाटको याद आएन, बजारमा पाउँछ नि क्या मिठो चाट भनेर भन्यो होइन. यस्तै चाहिँ के भन्दा मलाई क्या हाँस उठ्यो कि होइन. अनि मैले आई जस्ट फोरगट कि सबैजना साइलेन्ट छ भने उसँग कुरा गर्दा त म यति ठुलो स्वरले हाँसेँ होइन. सरको चाहिँ अब अटेन्सन भयो, अनि त्यसपछि ल उठ, ए पढाइमा ध्यान छैन, हाँस उठिरहेछ, ए ल ठिक छ, त्यसो भए पढाइमा ध्यान छैन भने घर जाने भन्यो. अनि सरले त लिटरली अब तिम्रो पढाइमा ध्यान छैन, क्लासमा पनि तिमी हाँसेर बसिरहेछौ भनेपछि अब घर गए भइ त हाल्यो नि, अब यसपछि ब्रेक पनि हो, ब्रेकपछि क्लास किन पढ्ने भनेर. सो उहाँले लिटरली मलाई क्लासबाट बाहिर निकालेर होइन, सो उहाँले हाम्रो चाहिँ स्कुलको स्टाफ दाइलाई चाहिँ ल उसलाई घर पुर्याइदेऊ भनेर भन्नुभयो. तर लिटरली पछि आई ब्याग द लट, यति धेरै सरी भने, यति धेरै सरी भने, सरी यो लास्ट टाइम, यसपछि म कहिले त्यस्तो गल्ती गर्दिनँ भन्दा बल्ल तल्ल देन आई गट सेभ. नभए हाम्रो कलर जस्तै स्कुलमा पनि पनिसमेन्ट, घरमा पनि डबल पनिसमेन्ट. सो अल्सो द्याट वाज हिलेरियस, आई मिन सबैजना क्वाइट क्लासमा अल अफ अ सडन यु स्टार्टेड लाफिङ. आई नो एन्ड आई वाज सो स्टुपिड कि होइन, मलाई के भयो, म एकैछिन गरेँ, द्याट्स टु मच र प्लिज. अब इन्टायर क्लास क्वाइट छ अहिले, अचानक एउटा स्टुडेन्ट हाँस्यो भने त मै टिचर भएको भए पनि पनिसमेन्ट दिन्थ्यो, त्यस्तो क्राइम भयो. यो चाहिँ खास मेरो साथीलाई श्रेय जान्छ भन्न चाहन्छु. अनि वाट यो फ्रेन्ड फ्रेन्ड चाहिँ हाँसेन, त्यो चाहिँ कस्तो चुप लाग्यो कि होइन, त्यो चाहिँ कस्तो चालाक्यो होइन, सरले हेर्नु पनि चुप भइदियो, अनि म चाहिँ फसेँ कि. सो युजली साथीभाइले गर्दा धेरै नै फसिन्छ होइन. तर मेरो पनि मिस्टेक थियो होइन, मैले त्यति ठुलो स्वरमा हाँस्न नपर्थ्यो, हाँस्नु नहुन्थ्यो सो यस. अहिले जहिले पनि स्कुलको पनिसमेन्टको बारेमा सोच्दा चाहिँ त्यही इन्सिडेन्ट मलाई हरेक समय याद आउँछ होइन. सो यस, अ लट अफ मेमोरिज रिगार्डिङ आवर स्कुल लाइफ होइन, सम गुड सम ब्याड. सो ब्याडमा त अभियसली पनिसमेन्टहरू परि नै हाल्यो डेफिनेटली, एन्ड वी ह्याड अ फन टाइम सेयरिङ अल दिज हियरिङ एन्ड सेयरिङ अल दिज थिङ्स एज वेल. हामीले कुनै पनि वेमा चाहिँ पनिसमेन्ट राइट हो राम्रो हो भन्न खोजेको चाहिँ होइन, बट अहिलेको टाइममा अब जुन अलि पहिलाको जेनेरेसनहरूले चाहिँ एकदम डरलाग्दो पनिसमेन्टहरू पाउनु भएको थियो, त्यसलाई फेरि पनि शेयर गर्दै हामीहरू सबैजना चाहिँ वी जस्ट ट्राइङ टु ह्याभ अ गुड टाइम हियर. एन्ड थ्याङ्क यू सो मच फर जोइनिङ अस कान्तिपुर टिभी एचडी, र साथै हाम्रो फेसबुक पेजबाट पनि हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. वी विल बी ब्याक टुमरो एज वेल. किप वाचिङ कान्तिपुर टिभी एचडी. Yeah.